मंगलबार सुवर्ण शमशेर पुस्तक विमोचन एवं नवनिर्वाचित जिल्ला सभापति तथा क्षेत्रीय सभापति सम्मान कार्यक्रममा प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाले अरूको पार्टीको चिन्ता नगर्न आग्रह गर्नुभएको छ। उहाँले विगतका दिनमा पार्टीभित्रै अन्तर्घात भएको स्मरण गर्दै अब एकताबद्ध भएर पार्टीलाई अघि बढाउनु पर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले अरूको पार्टीमा आँखा लगाउन छोडेर आफ्नो पार्टीलाई अरूको भन्दा ठूलो पार्टी बनाउन जोड दिनुपर्ने बताउनुभयो। अन्तर्गत विहीन पार्टी बनाउने, पार्टीमा जे निर्णय हुन्छ माथि राम्रो खुसी मनपर्छ भन्दै तर निर्णय मानेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। हाम्रो पार्टी आफूतिर बनाऊ, अरू अरूको पार्टीमा कस्तो छ आँखा धेरै लगाउनु, आफ्नो पार्टीमै हामी बनाउँदै लागौँ। अर्का पार्टीको चिन्ता, अर्का पार्टीको चिन्ता उनीहरूलाई गर्ने, हामी किन गर्ने भने आफ्नो पार्टीको चिन्ता गर्नु पर्ने। हामी अरू आफ्नो पार्टी बनाऊँ, उहाँहरू जो भन्दा ठुलो पार्टी बनाऊँ, त्यसमा सबैले अलग लाग्यो। हामी उहाँलाई प्रधानमन्त्री देउवाले चाँडो गरिएको निर्णयले पछुताउनु पर्ने भन्दै कुनै पनि निर्णय गर्दा सोच विचार गर्नुपर्ने बताउनुभयो। उहाँले नेतृत्व र निर्णय गर्ने अधिकार सबैको आउने भन्दै विश्वप्रकाश शर्मा र प्रकाश महतलाई नेतृत्व गर्न नहतारिन आग्रह गर्नुभयो। प्रधानमन्त्री देउवाले बुढापाकाहरूलाई अर्थी दिनुभन्दा बुढापाकाबाट अर्थी लिन सुझाउनु भयो। निर्णय गर्न पस्ताउनुभन्दा ढिलो निर्णय गर्नु, निर्णय गरेर पस्ताउनुभन्दा ढिलो निर्णय गर्नु मिस हुन्छ, सोचलाई मिलेर गर्नुहुन्छ। त्यस कारण तपाईँलाई भोलि निर्णय गर्नु, निर्णय गर्नु भन्ने कुरा तपाईँको फर्स्टमा फेर्दा भोलि निर्णय गर्छु। हुने इच्छा राख्नु गर्ने नेता हुनु त को निर्णय थाहा छैन, इच्छा त भएको छ, इच्छा छैन, नेता हुने इच्छा छ। मलाई भविष्यमा तपाईँको सबल हुनुहुन्छ भन्ने तपाईँलाई सद्भावना पनि छ। तपाईँलाई मैले पनि चाहिँ अर्थी भने बुढापाको सुन्नुपर्छ क्या, बुढापाकालाई अर्थ अर्थी दिने अर्थ सुन्ने कुरा हो। त्यस कारण हाम्रो अर्थी सुनेर काम गर्न भने हतार नगरोस्, हतार गर्नु भयो चार महिना सुनै आउँछ। प्रधानमन्त्री देउवाले राजनेता सुवर्ण शमशेर जबराले पार्टीको लागि र प्रजातन्त्रको लागि दिएको योगदानलाई बिर्सन नसक्ने बताउनुभयो। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।